कि हाम्रो सामान्य प्रयत्नले सरकारले गरे कोही चमत्कारको अपेक्षा कसैले नगर्नुस्। यहाँबाट अहिले नयाँ सरकार बनेको छ, त्यसले चमत्कार गरिदिन्छ, अर्को हुन्छ चमत्कारको अपेक्षा कसैले नगर्नुस्। नेपाल यति पछाडि छ भन्ने कुराको सामान्य तथ्याङ्क हेर्नुहोस्। हामी छिमेकी मुलुक भारतभन्दा कम्तीमा पनि हामी अहिले भारतभन्दा जुनसुकै कोणबाट तपाईँ तुलना गर्नुहोस्, हामी कम्तीमा पनि 80-90 वर्ष